नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2080 साल जेठ 9 गते मङ्गलबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला, जसले गर्दा हामीले राख्ने हरेक भिडियोको सूचना हजुरहरूसँग तुरुन्तै पुग्नेछ र यसबाट लाभ लिन सक्नुहुनेछ। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला। तपाईले गर्नुभएको एउटा लाइक, कमेन्ट र सेयरले हामीलाई यो कार्यक्रमको निरन्तरताको लागि हौसला मिल्नेछ। आज विक्रम सम्वत 2080 साल जेठ 9 गते तदनुसार इस्वी सम्वत 2023 मे 23 तारिक मङ्गलबार। बारका स्वामी सेनाधिपति मङ्गलदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। पिङ्गल नामक संवत्सर श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्ष, चतुर्थी तिथि रात्रि 11:58 उपरान्त पञ्चमी तिथि, आर्द्रा नक्षत्र अपराह्न 12:12 उपरान्त पुनर्वसु नक्षत्र, सूर्ययोग वणिजकरण। आज सूर्योदय बिहान 5:13 हुनेछ भने सूर्यास्त साँझ 6:49 हुनेछ। आजको अभिजित मुहुर्त बिहान 11:33 देखि अपराह्न 12:28 हुनेछ। यो अभिजित मुहुर्त भगवान विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहुर्तमा शुभारम्भ गर्नु राम्रो मानिन्छ। आजका लागि अन्य शुभ समयहरू: चरबेला बिहान 8:37 देखि बिहान 10:19 लाभ बेला बिहान 10:19 देखि अपराह्न 12:01 अमृत बेला अपराह्न 12:01 देखि अपराह्न 1:43 र शुभ बेला अपराह्न 3:25 देखि साँझ 5:07 यी सबै समय काठमाडौँको प्रमाणिक समयलाई आधार बनाएर निकालिएको हुनाले तपाईँको स्थानीय समयसँग मिलाउनका लागि अघि र पछिको 1-2 मिनटको मार्जिन कटाएर शुभ कार्यहरू सुरु गर्दा लाभ मिल्नेछ। आज चन्द्रमा मिथुन राशिमा अहोरात्र व्याप्त रहनेछन्, त्यसैले आज जन्मिने सबै बच्चाको मिथुन राशि हुनेछ। आज कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कदै हुनुहुन्छ भने सुरुमा दक्षिण अथवा पश्चिम तर्फको साइड गरी अनि मात्रै आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। अब लागौँ आज सूर्योदयको बेलामा हुने ग्रह गोचरको अवस्थातर्फ। मेष राशिमा बुध, बृहस्पति र राहु ग्रहको युति रहनेछ। वृष राशिमा सूर्य ग्रह रहनेछन्। मिथुन राशिमा चन्द्रमा र शुक्र ग्रह रहनेछन्। कर्कट राशिमा मङ्गल ग्रह रहनेछन्। तुला राशिमा केतु ग्रह रहनेछन्। कुम्भ राशिमा शनि ग्रह रहनेछन्। यही ग्रह स्थितिको लेखाजोखा गर्दै आजको लागि मैले सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशि। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज पनि अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँको राशिदेखि तृतीय स्थानमा, भाइ बहिनीको स्थानमा, मेहनत पराक्रमको स्थानमा चन्द्रमाको गोचर आज पनि रहनेछ, जसका कारणले तपाईँलाई अलिक बढी मेहनत गर्नुपर्नेछ। आज भाग्यको बलमा भन्दा पनि तपाईँले मेहनतको बलमा मात्रै सफलता प्राप्त गर्नुहुनेछ। सानो उपलब्धिको लागि पनि तपाईँले ठुलो मेहनत गर्नुपर्नेछ। आफ्नो पौरख र मेहनतमा चाहिँ तपाईँले विश्वास गर्नुहोला। लामा तथा छोटा दूरीका यात्राहरू पनि हुन सक्दछन्। त्यस्ता यात्राहरूमा पनि सुरुको समयमा केही झमेलाहरू अवश्य पनि आउन सक्दछ। महत्त्वपूर्ण कामहरू गर्दाखेरिमा भाइ र बहिनीहरूलाई साथ र सहयोग लिएर काम गर्नुहोला। अलिकति बढी धार्मिक बनिदिनु भयो भने तपाईँलाई भाग्यको पनि बल मिल्नेछ। बुवा र गुरुवर्गहरूको सल्लाहमा मात्रै महत्त्वपूर्ण निर्णयहरू गर्नु होला, अन्यथा तपाईँले गरेका निर्णयहरू गलत साबित हुन सक्दछन्। अनावश्यक खर्चले पनि आज तपाईँलाई सताउनेछ। इष्टमित्र आफन्तहरूसँग पनि मतभेदहरू बनि नै रहनेछन् भने परिवारमा पनि केही मतभेदको सम्भावना रहि नै रहनेछ। त्यसै गरी श्रीमान श्रीमती बिचमा पनि अलिक मतभेदहरू भइ नै रहनेछ। एक किसिमको आत्मीयतामा कमी आउन सक्दछ। सन्तानसँग पनि सोचेको अनुरूपको सफलता अथवा साथ र सहयोग प्राप्त नहुन सक्ने सम्भावना रहनेछ। अलिक यो प्रतिकूल समय रहेको हुनाले तपाईँको मनमा अलिक बेचैनी छाउनेछ। मनमा आलस्यता, तनावको अवस्था चाहिँ रहिरहनेछ। अलिक धैर्य भएर अलिक धार्मिक बनेर आफ्ना दैनिक कामहरू अगाडि बढाउनु भयो भने तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। विद्यार्थी वर्गका लागि पनि आज अलिक प्रतिकूल नै समय रहने हुनाले तपाईँ महत्त्वपूर्ण परीक्षाहरूमा भाग लिँदै हुनुहुन्छ भने सोचे अनुरूपको सफलता प्राप्त हुने छैन भने आज बनाएका शैक्षिक योजनाहरूमा पनि तपाईँलाई
सोचे अनुरूपको सफलता प्राप्त नहुन सक्दछ। तसर्थ आज महत्त्वपूर्ण योजनाहरू नबनाउनु नै तपाईँको लागि राम्रो रहनेछ। व्यापारी वर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। व्यापारिक प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको तपाईँले सामना गर्नुपर्नेछ भने तपाईँका सहकर्मी अथवा तपाईँका व्यापारिक साझेदारहरूको पनि साथ र सहयोगमा अलिकति कमी आउनेछ। तपाईँले लिने व्यावसायिक निर्णयहरूमा चाहिँ आफूलाई घाटा हुने गरी निर्णय गर्न तपाईँ बाध्य हुनुहुनेछ भने कुनै सम्झौताहरू गर्दाखेरिमा पनि आफूलाई हानि हुने नै गरी तपाईँ सम्झौता गर्न बाध्य हुनुहुनेछ। आज व्यापार विस्तारका लागि गरिने लगानीहरू पनि गलत साबित हुन सक्दछन्। दीर्घकालसम्म तपाईँलाई ऋणको भारी बोकाउन सक्ने सम्भावना रहेकोले महत्त्वपूर्ण लगानीहरू आज स्थगित गर्नु नै तपाईँको लागि राम्रो रहनेछ। आजको दिनमा व्यापार व्यवसायमा सुचारू गर्न खोज्नुभएका नव उद्यमी वर्गका लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। सकभर आजको दिनमा व्यापार व्यवसाय सुचारू नगर्नु तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अलिक प्रतिकूल नै समय रहने हुनाले तपाईँले लिएका अफिसियल निर्णयहरूमा चाहिँ गलत निर्णयहरू हुन सक्दछन्। तपाईँले गरेका कामहरूमा केही त्रुटिहरू गल्तीहरू हुन सक्दछन्। तपाईँका सहकर्मी साथीहरूले पनि तपाईँलाई साथ र सहयोग नगर्न सक्ने सम्भावना रहेको छ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँलाई न्यून मूल्याङ्कन गर्ने हुनाले जुन पुरस्कारको जुन पदोन्नतिको तपाईँ दावेदार हुनुहुन्थ्यो त्यस्ता पुरस्कार पदोन्नतिबाट तपाईँलाई चाहिँ वञ्चित गराइने सम्भावना पनि रहनेछ। त्यसै गरी सरकारी जागिरमा रहनुभएका लागि पनि केही अलिक अपमानहरू अथवा केही कारबाहीहरू हुन सक्ने सम्भावना रहनेछ। संयमित रहनुहोला। आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिका लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज तपाईँलाई राजनीतिक हानि हुन सक्दछ। राजनीतिक वर्चस्व गुम्न सक्दछ। सचेत रहनुहोला। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि पनि आज लिएका शेयर खरिद बिक्रीका निर्णयहरूले तपाईँलाई हानि नोक्सानी नै बेहोर्नु पर्नेछ। तसर्थ संयमित भएर दिन अगाडि बढाउनुहोला। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएकोले मङ्गल देवलाई पूजा आराधना गरेर तपाईँले आफ्ना दैनिक कामहरू सुचारू गर्दा अवश्य पनि सफलता मिल्नेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। विशेष गरी आजको दिन तपाईँको लागि धन प्रदायक दिन रहनेछ। तपाईँको राशिदेखि द्वितीय स्थानमा बोली वचन वाणीको स्थानमा धन स्थानमा इष्टमित्र कुटुम्बको स्थानमा गोचर गर्ने चन्द्रमाले तपाईँलाई आज पनि मनज्ञ धन दिएर जानेछ। नयाँ नयाँ स्रोतबाट धन आम्दानी भइ नै रहनेछ। अकस्मात रूपमा धन प्राप्तिको संयोग पनि मिलि नै रहनेछ। पैतृक धन सम्पत्तिहरू पनि प्राप्त हुन सक्दछन् भने इष्टमित्र आफन्तहरूको कुटुम्बहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। त्यसै गरी तपाईँलाई आज मिष्ठान्न भोजनको पनि सम्भावना रहनेछ। आजको दिनको तपाईँको शक्ति भनेको तपाईँको धन सम्पत्ति र तपाईँको बोली वचन नै हो। आफ्नो बोली वचनलाई प्रयोग गरेर तपाईँले जुनसुकै क्षेत्रका जुनसुकै तह र तबकाका व्यक्तिहरूलाई आफू अनुकूल प्रयोग गर्न सक्ने क्षमता पनि तपाईँसँग रहनेछ। त्यसै गरी आज तपाईँलाई अलिकति आँखामा स्वास्थ्य समस्याहरू पनि रहन सक्दछ। त्यो कुरामा पनि ख्याल गर्नुहोला। पारिवारिक मेलमिलापमा पनि वृद्धि हुनेछ। विशेष गरी श्रीमान श्रीमतीको साथ र सहयोगमा पनि तपाईँलाई वृद्धि हुनेछ भने सन्तान पक्षसँग पनि अत्यन्तै राम्रो सम्बन्ध रहनेछ। सन्तानको सल्लाहमा गरिएका कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। त्यसै गरी विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले सोचे अनुरूपको शैक्षिक सफलता प्राप्त गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण परीक्षाहरूमा पनि आज तपाईँलाई सोचे अनुरूपकै सफलता मिल्नेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारिक वर्गका लागि पनि आज अत्यन्तै धनप्रदायक समय रहने हुनाले तपाईँले लिएका व्यावसायिक निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। धनप्रदायक नै रहनेछन्। व्यावसायिक सम्झौताहरू गर्दा तपाईँले आफूलाई माथि हुने गरी सम्झौता गर्न सक्नुहुनेछ भने आज व्यापार विस्तारका लागि गरिने लगानीहरू पनि तपाईँका लागि अत्यन्तै लाभदायक रहनेछन्। आज गरिएको लगानीबाट दीर्घकालसम्म धन प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी आजको दिनबाट व्यापार व्यवसाय सुचारू गर्न खोज्नुभएका नव उद्यमी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले निर्धक्क भएर ढुक्क भएर आजको दिनमा व्यापार व्यवसाय सुचारू गर्न सक्नुहुनेछ। त्यसै गरी शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। धन प्रदायक नै समय रहनेछ। तपाईँले लिएका शेयर खरिद बिक्रीका निर्णयहरूले तपाईँलाई मनज्ञ धन लाभ भइ नै रहनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक गतिविधिबाट तपाईँलाई धन प्राप्ति भइ नै रहनेछ। अकस्मात रूपमा धन प्राप्ति पनि हुनेछ। डुबेका धनहरू पनि आज तपाईँलाई प्राप्त हुन सक्दछन्। तपाईँले आफ्नो अफिसमा गरेका कामहरूमा सहकर्मी साथीहरूको साथ र सहयोग तपाईँले प्राप्त गरि नै रहनुहुनेछ भने
तपाईँले लिएका जति पनि निर्णयहरू छन् सबै सही साबित हुनेछन्। सहज ढङ्गबाट जटिलभन्दा जटिल कामलाई पनि तपाईँले कार्य सम्पादन गर्न सक्ने क्षमता तपाईँसँग रहनेछ। त्यसै गरी तपाईँभन्दा उच्च तहका कर्मचारीले तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्ने हुनाले तपाईँलाई आफ्नो कर्मथलोमा पुरस्कार अथवा पदोन्नति प्राप्ति भइरहने सम्भावना पनि रहनेछ। त्यसै गरी आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान, बौद्धिकता, सिपको आधारमा तपाईँले सोचे अनुरूपकै नोकरी प्राप्त गर्ने सम्भावना रहनेछ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। विशेष गरी आज तपाईँले राजनीतिक संयन्त्रको परिचालनबाट मनग्गे धन प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू अत्यन्तै सही साबित हुनेछन् र तपाईँको राजनीतिक उचाइमा पनि वृद्धि हुनेछ। साथसाथै तपाईँको राजनीतिक वर्चस्व पनि कायम रहि नै रहनेछ। देश र जनताको लागि गरेका कामहरूमा तपाईँलाई देश र जनताले पछिसम्म सम्झि नै रहनेछ। तपाईँ वृष राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले दैत्य गुरु शुक्राचार्यलाई पूजा आराधना गरेर देवी दुर्गालाई पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरूको थालनी गर्दा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज पनि अत्यन्तै शुभ फलदायक समय रहनेछ। आज पनि चन्द्रमाको गोचर तपाईँको राशिमा नै गोचर हुनेछ, तपाईँको शिरमा गोचर हुनेछ, जसका कारणले तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण लाभहरू प्राप्त हुनेछन्। पहिलो त तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। समाजमा इज्जतमान प्रतिष्ठामा पनि वृद्धि भइ नै रहनेछ। अकस्मात रूपमा धन प्राप्तिका संयोगहरू बनि नै रहनेछन्। सामाजिक काममा सहभागिता हुन पाउने सौभाग्यहरू पनि मिलि नै रहनेछन्। लामा तथा छोटा दूरीका यात्राहरू पनि भइ नै रहनेछन्। धन प्राप्ति पनि भइ नै रहनेछ। त्यसै गरी सामाजिक साथीहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। इष्टमित्रहरूको आफन्तहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। त्यसै गरी तपाईँहरूको पारिवारिक मेलमिलापमा पनि वृद्धि हुनेछ। श्रीमान श्रीमतीको आत्मीयतामा वृद्धि हुनेछ। एकअर्काको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। सन्तान पक्षसँग पनि अत्यन्तै राम्रो सम्बन्ध रहनेछ। समग्रमा आजको दिन तपाईँको लागि अत्यन्तै शुभ फलदायक दिन भएकोले महत्त्वपूर्ण कामहरूको थालनी आज गर्नु तपाईँको लागि राम्रो रहनेछ। पुराना डुबेका धनहरू प्राप्ति गर्ने पहल गर्नुभयो भने पनि आज तपाईँलाई सफलता मिल्नेछ। कुनै अपुरा इच्छाहरू थिए त्यस्ता अपुरा इच्छाहरूलाई पनि आजको दिनमा पहल गर्नुभयो भने भविष्यमा त्यस्ता अपुरा इच्छाहरू पनि अवश्य पनि पुरा हुनेछन्। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। महत्त्वपूर्ण परीक्षाहरूमा तपाईँलाई सोचे अनुरूपको सफलता मिल्नेछ भने आज बनाएका शैक्षिक योजनाबाट भविष्यमा तपाईँलाई उच्च शिक्षाको डिग्री पनि प्राप्त हुनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहने हुनाले तपाईँले लिएका हरेक व्यावसायिक निर्णयहरूमा तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। तपाईँले गर्ने व्यापारिक सम्झौताहरूमा आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ भने व्यापारिक साझेदारहरूको व्यापारिक सहकर्मी साथीहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। त्यसै गरी प्रतिस्पर्धीहरूले लिने जुन रणनीतिहरू छन् त्यस्ता रणनीतिहरूबाट पनि तपाईँलाई लाभ हुनेछ। उनीहरूले लिएका रणनीतिहरू तपाईँ अनुकूल भइदिनाले तपाईँको व्यावसायिक वर्चस्व पनि कायम रहि नै रहनेछ। व्यापार विस्तारको लागि गरिने लगानीहरूबाट पनि तपाईँलाई दीर्घकालसम्म धन प्राप्ति भइ नै रहनेछ। त्यसै गरी आजको दिनबाट व्यापार व्यवसायमा सुचारू गर्न खोज्नुभएका व्यापार व्यवसाय थालनी गर्न खोज्नुभएका व्यक्तिहरूका लागि पनि नव उद्यमी व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय भएकोले तपाईँले निर्धक्क भएर आजको दिनमा व्यापार व्यवसाय थालनी गर्न सक्नुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको बौद्धिकताको ज्ञानको कार्यकुशलताको उच्च मूल्याङ्कन हुनेछ। तपाईँका सहकर्मी सबै साथीहरूले तपाईँलाई साथ र सहयोग गरि नै रहनेछन्। तपाईँले गरेका हरेक कामहरू तपाईँले लिएका हरेक निर्णयहरू सही साबित हुनेछन्। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेको कामको उच्च मूल्याङ्कन गर्ने र तपाईँलाई कर्मथलोमा पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि रहनेछ। त्यसै गरी आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँको ज्ञान सिप अनुभवको आधारमा सोचे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी आज सरकारी नोकरीमा तपाईँ परीक्षा दिँदै हुनुहुन्छ भने तपाईँलाई सफलता मिल्ने सम्भावना अत्यन्तै धेरै रहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि तपाईँको राजनीतिक वर्चस्व कायम भइ नै रहनेछ। देश र जनताको लागि तपाईँले लिएको राजनीतिक अडान अत्यन्तै महत्त्वपूर्ण रहनेछ।
शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका सेयर खरिद बिक्रीका निर्णयहरूबाट तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुद्ध देवतालाई पूजा आराधना गरेर आफ्ना महत्त्वपूर्ण कामहरूको थालनी गर्नु तपाईँको लागि लाभदायक रहनेछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज पनि अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि 12औं स्थानमा हानि स्थानमा खर्च स्थानमा गोचर गरेको चन्द्रमाले आज पनि तपाईँलाई अनेकौं प्रतिकूलताहरूको माझबाट अगाडि बढ्नुपर्नेछ। आज पनि तपाईँ अलिक संयमित र सुरक्षित भएर आफ्ना दैनिक कामहरू अगाडि बढाउनु होला, अन्यथा तपाईँलाई आज अनावश्यक झै झमेलाहरूमा फँसिरहन सक्ने सम्भावना, मुद्दा मामिलामा फँसिरहन सक्ने सम्भावना रहनेछ। तपाईँको स्वास्थ्यमा पनि केही प्रतिकूलता आउन सक्दछ, चोटपटक दुर्घटनाको सम्भावना पनि रहनेछ भने आज तपाईँलाई ऋणको भारी पनि बोक्नुपर्ने हुन सक्दछ। आज गरिएका गलत निर्णयको कारणले दीर्घकालसम्म तपाईँलाई अप्ठ्यारो परिस्थितिमा परिरहन सक्ने सम्भावना पनि रहेको हुनाले अत्यन्तै संयमित र सुरक्षित भएर आफ्ना दैनिक कामहरू अगाडि बढाउनु होला। त्यसैगरी तपाईँको गोपनीयताहरू भङ्ग हुने हुनाले तपाईँका शत्रुहरूले तपाईँमाथि अनेकौं किसिमका आक्रमणहरू गर्न सक्ने सम्भावना पनि रहनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा पनि कमी आउनेछ। परिवारमा पनि बेमेल कलहहरूको सामना गर्नुपर्नेछ भने सन्तान पक्षसँग पनि सोचे अनुरूपको राम्रो सम्बन्ध नरहन सक्दछ। श्रीमान श्रीमती बीचको आत्मीयतामा पनि कमी हुने देखिन्छ। तसर्थ संयमित रहनुहोला। विद्यार्थी वर्गका लागि पनि आज प्रतिकूल समय रहने हुनाले महत्त्वपूर्ण परीक्षाहरूमा पनि आज तपाईँलाई सुनिश्चित अनुरूपको सफलता प्राप्त हुने छैन भने आज बनाएका शैक्षिक योजनाहरूबाट तपाईँलाई हानि नोक्सानी नै बेहोर्नु पर्नेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूका लागि पनि आज प्रतिकूल समय रहनेछ। व्यापारिक प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको सामना त तपाईँले गर्नुपर्ने छ नै, आफ्नै सहकर्मी साथीहरूको आफ्नै व्यापारिक साझेदारहरूको पनि असहयोग आज तपाईँलाई बन्नेछ। केही वैमनस्यता पनि रहन सक्दछ आत्मीयता साथीहरूमा पनि, जसको कारणले तपाईँलाई ठुलो नोक्सानी बेहोर्नु पर्नेछ। संयमित सुरक्षित भएर अगाडि बढ्नु होला। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ, आयात निर्यातको कामहरू गर्नुहुन्छ, तपाईँ विदेशमा नै हुनुहुन्छ अथवा विदेशी कूटनीतिक निकायसँग सम्बन्धित हुनुहुन्छ भने तपाईँको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले निर्धक्क भएर काम गर्न सक्नुहुनेछ। त्यसैगरी आजको दिनमा जुन व्यापारिक लगानीहरू गरिन्छ त्यस्ता लगानीहरू पनि सकभर स्थगित गर्नु नै तपाईँको लागि राम्रो रहनेछ। आजको दिनबाट व्यापार व्यवसायमा लगानी गरेर नयाँ व्यापार व्यवसाय सुचारू गर्न खोज्नुभएका व्यक्तिहरूको लागि पनि प्रतिकूल समय रहने हुनाले आजको दिनलाई चाहिँ तपाईँले स्थगित गरेर कुनै आउने नयाँ राम्रा दिनहरूमा चाहिँ सुचारू गर्नु राम्रो देखिन्छ। त्यसैगरी तपाईँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईँका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँले लिएका निर्णयहरू गलत साबित हुने हुनाले तपाईँलाई सहकर्मीहरूले पनि साथ नदिन सक्ने सम्भावना रहनेछ। तपाईँले गरेका कामहरूमा त्रुटिहरू धेरै देखिने हुनाले तपाईँलाई मूल्याङ्कन गर्ने तपाईँभन्दा उच्च पदस्थ कर्मचारीहरूले अवमूल्याङ्कन गर्नेछन्। तपाईँको कामको न्यून मूल्याङ्कन हुने हुनाले तपाईँ जुन पुरस्कारको जुन पदोन्नतिको दावेदार हुनुहुन्थ्यो त्यस्ता पुरस्कार पदोन्नतिबाट आज तपाईँलाई वञ्चित गराइनेछ। कुनै महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने याद गर्नुहोला, त्यस्ता हस्ताक्षरहरूको कारणले तपाईँले दीर्घकालमा मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ। त्यसैगरी आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि प्रतिकूल समय रहने हुनाले पहल गर्दाखेरिमा चाहिँ अत्यन्तै सुरक्षित र संयमित भएर गर्नुहोला, अन्यथा तपाईँलाई छनौट नगरिने सम्भावना धेरै रहेको छ। त्यसैगरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँले लिएका राजनीतिक निर्णयहरू गलत साबित हुने हुनाले तपाईँको राजनीतिक वर्चस्व गुम्न सक्ने सम्भावना छ। देश र जनताप्रति तपाईँले गरेको योगदान चाहिँ को अवमूल्याङ्कन हुने सम्भावना रहनेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि तपाईँले लिएका शेयर खरिद बिक्रीका निर्णयहरू गलत साबित हुने हुनाले तपाईँलाई ऋणको भारी बोक्न पर्ने सम्भावना रहनेछ। संयमित रहनुहोला। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह चन्द्रमा भएकोले चन्द्रदेवलाई महादेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा अवश्य पनि सफलता मिल्नेछ। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज पनि अत्यन्तै लाभदायक समय रहनेछ। आज पनि चन्द्रमाको गोचर तपाईँको राशिदेखि 11औं स्थानमा लाभ स्थानमा इच्छापूर्तिको स्थानमा रहने हुनाले तपाईँलाई आज अत्यन्तै राम्रो समय रहनेछ। यो राम्रो समयको सही सदुपयोग गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्न सक्नुहुनेछ।
तपाईँले धन प्राप्तिका लागि गरेका हरेक कामहरूबाट उच्च सफलता प्राप्त गर्नुहुनेछ। सोचे अनुरूपको धन कमाउन सक्नुहुनेछ। नयाँ नयाँ स्रोतहरूबाट तपाईँलाई धन प्राप्ति भइ नै रहनेछन्। अकस्मात रूपमा धन प्राप्ति हुनेछन्। पैतृक सम्पत्तिहरूको पनि प्राप्ति हुने सम्भावना रहनेछ। त्यसै गरी आज तपाईँले आफूले गरेको कामको उच्च मूल्य प्राप्त गर्न सक्नुहुनेछ। बौद्धिकतामा पनि वृद्धि हुनेछ। आफ्नो बौद्धिकता प्रयोग गरेर गरिएका हरेक कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। श्रीमान श्रीमतीमा पनि अत्यन्तै राम्रो मेलमिलाप रहनेछ भने सन्तान पक्षसँग पनि अत्यन्तै राम्रो सम्बन्ध रहनेछ। विशेष गरी आजको दिनमा तपाईँले सन्तान प्राप्तिको लागि योजना बनाउनु भयो भने भविष्यमा अत्यन्तै विद्वान पुत्र सन्तान प्राप्ति हुने सम्भावना पनि रहनेछ। त्यसै गरी आजको दिनमा तपाईँलाई विभिन्न शैक्षिक तथा धार्मिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिलि नै रहनेछ भने लामा तथा छोटा दूरीका यात्राहरू पनि हुन सक्दछन्। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले महत्त्वपूर्ण परीक्षाहरूमा सोचे अनुरूपको सफलता प्राप्त गर्नुहुनेछ भने आज बनाएका शैक्षिक योजनाहरूबाट भविष्यमा उच्च शिक्षाको डिग्री पनि प्राप्त गर्न सक्नुहुनेछ। समाजले पनि तपाईँको बौद्धिकताको खोजी गर्नेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक कामहरूबाट तपाईँले मनज्ञ धन प्राप्त गर्न सक्नुहुनेछ। व्यापारिक सम्झौताहरू गर्दाखेरिमा आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ। व्यापारिक निर्णयहरूमा पनि तपाईँले गरेका निर्णयहरू सबै निर्णयहरू सही साबित हुनेछन्। व्यापारिक प्रतिस्पर्धीहरूले लिने रणनीतिक निर्णयहरू पनि तपाईँ अनुकूल भइदिनाले तपाईँको व्यापारिक वर्चस्व कायम रहि नै रहनेछ। व्यापारिक सहकर्मीहरूको व्यापारिक साझेदारहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। व्यापार विस्तारका लागि गरिने लगानीहरू पनि अत्यन्तै महत्त्वपूर्ण लगानी बन्नेछन् र यी लगानीहरूबाट तपाईँलाई दीर्घकालसम्म धन प्राप्ति भइ नै रहनेछ। त्यसै गरी आजको दिनबाट व्यापार व्यवसाय थालनी गर्न खोज्नुभएका नव उद्यमी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आज थालनी गरेको व्यापार व्यवसायबाट अत्यन्तै ठुलो सफलता प्राप्त गर्न सक्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले पाइलै पछि आज धन प्राप्ति गर्ने संयोग बनि नै रहनेछ। तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। तपाईँले लिएका हरेक निर्णयहरू सही साबित हुनेछन्। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेका हरेक कामको उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि रहनेछ। त्यसै गरी सरकारी संयन्त्रसँग जोडिएर काम गर्ने व्यक्तिहरूका लागि त सरकारी संयन्त्रको परिचालन र सदुपयोगबाट मनज्ञ धन लाभ गर्ने सम्भावना रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि सोचे अनुरूपको सफलता हुने, तपाईँको बौद्धिकताको ज्ञानको सिपको उच्च मूल्याङ्कन हुने र तपाईँलाई नोकरी प्राप्ति हुने सम्भावना रहनेछ भने सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका सेयर खरिद बिक्रीका निर्णयहरू सबै सही साबित हुनेछन् र तपाईँलाई धन आम्दानी भइ नै रहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरूले देश र जनताको लागि लाभ हुने गरी तपाईँले निर्णय लिन सक्नुहुनेछ। आफ्नो राजनीतिक वर्चस्व तपाईँले कायम राखिरहन सक्नुहुनेछ। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि तामा रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह सूर्य ग्रह भएकोले बिहान उदाउँदो सूर्यदेवलाई जल अर्पण गरेर आफ्ना दैनिक कामहरू सुचारू गर्दा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ। कन्या राशि। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज पनि तपाईँको राशिदेखि दशम स्थानमा कर्म स्थानमा राज्यको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई अत्यन्तै राम्रो समय रहनेछ। भाग्यको साथ र सहयोग त तपाईँलाई प्राप्त हुने नै छ, तथापि तपाईँको कर्मको मेहनतको फल पनि आज तपाईँले प्राप्त गर्नुहुनेछ। आज तपाईँले आफ्नो मेहनतको बलबाट ठुलाभन्दा ठुला उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ। राज्यका तर्फबाट पनि तपाईँलाई लाभ प्राप्त भइ नै रहनेछ। बुबा र गुरुवर्गहरूको साथ र सहयोगमा गरिएका कामहरूमा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। दशौँ घरमा गोचर गरेको चन्द्रमाले तपाईँको आमाको घरमा दृष्टि दिने हुनाले आमाको साथ र सल्लाह लिनु पनि त्यति नै जरुरी देखिन्छ। त्यसै गरी जनतासँग सम्बन्धित भएर काम गर्ने तपाईँ जति पनि कन्या राशिका व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि यो दिन अत्यन्तै राम्रो समय रहनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा पनि वृद्धि भइ नै रहनेछ भने परिवारमा पनि अत्यन्तै आत्मीयतामा वृद्धि भएर जानेछ। श्रीमान श्रीमतीको साथ र सहयोगमा पनि तपाईँको वृद्धि हुनेछ। सन्तान पक्षको साथ र सहयोग पनि त्यति नै महत्त्वपूर्ण रहनेछ। तपाईँको कर्मथलोसँग सम्बन्धित भएर
लामा तथा छोटा दूरीका यात्राहरूमा निस्किनुपर्ने सौभाग्य पनि तपाईँलाई मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँ महत्त्वपूर्ण परीक्षाहरूमा सफलता प्राप्त गर्नुहुनेछ। तपाईँले भने आज बनाएका शैक्षिक योजनाहरूमा तपाईँलाई शैक्षिक उपलब्धि पनि हासिल हुनेछ, राम्रो समय रहनेछ। त्यसै गरी व्यापारिक वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका हरेक व्यावसायिक निर्णयहरू सही साबित हुनेछन्। तपाईँले जुन सम्झौताहरू गर्दै हुनुहुन्छ व्यापार व्यवसायसँग सम्बन्धित, त्यस्ता सम्झौताहरूमा आफूलाई लाभ हुने गरी, आफू माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ। तपाईँका व्यापारिक सहकर्मी साथीहरूको अथवा व्यापारिक साझेदारहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने व्यापारिक प्रतिस्पर्धीहरूले लिने निर्णय पनि तपाईँ अनुकूल भइदिनाले तपाईँको व्यापारिक वर्चस्व पनि कायम रहिरहनेछ। आज तपाईँले महत्त्वपूर्ण लगानीहरू गर्न सक्नुहुन्छ आफ्नो व्यापार व्यवसाय विस्तारका लागि र त्यस्ता लगानीहरूबाट तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। त्यसै गरी आजको दिनमा व्यापार व्यवसाय सुचारू गरेर उद्यम गर्न खोज्नुभएका नव उद्यमी व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज सुरुवात गरिएका हरेक कामहरूमा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मस्थलमा तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँले गरेका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। तपाईँले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन्। तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोग पनि तपाईँलाई आज प्राप्त भइ नै रहनेछ भने तपाईँभन्दा माथिल्ला तहका कर्मचारीले तपाईँले गरेको हरेक कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि त्यति नै रहनेछ। आजको दिन कर्मचारी वर्गका लागि अत्यन्तै राम्रो रहनेछ। विशेष गरी सरकारी जागिरसँग सम्बन्धित भएका कर्मचारी वर्गका लागि त सरकारी संयन्त्रको परिचालनबाट मनज्ञ लाभ प्राप्त गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। त्यसै गरी सरकारी राजनीतिकसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि, राजनीतिज्ञहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। सरकारी संयन्त्रको तपाईँले परिचालन र प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले लिएका राजनीतिक निर्णयहरू पनि अत्यन्तै सही साबित हुनेछन् र तपाईँको राजनीतिक वर्चस्व कायम रहिरहनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि पनि तपाईँले लिने सेयर खरिद बिक्रीका निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुध देवतालाई पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरूको थालनी गर्नु तपाईँको लागि राम्रो रहनेछ। तुला राशि तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज पनि अत्यन्तै भाग्यवर्धक समय रहनेछ। आज पनि चन्द्रमाको गोचर तपाईँको राशिदेखि भाग्य स्थानमा रहने हुनाले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएको छ। अझ तपाईँ अलिकति धार्मिक बनिदिनु भयो भने तपाईँको भाग्यको बलमा वृद्धि हुनेछ। आज तपाईँले लिएका हरेक निर्णयहरू भाग्यको बलले सही निर्णय हुनेछन्, सही साबित हुनेछन् र तपाईँले गरेका हरेक काममा तपाईँलाई सफलता मिलि नै रहनेछ। लामा तथा छोटा दूरीका यात्रा गर्न पाउने सौभाग्य पनि तपाईँलाई मिल्नेछ भने बुवा र गुरुवर्गको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। आज तपाईँलाई धार्मिक तथा शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ भने नयाँ नयाँ स्रोतहरूबाट धन प्राप्तिको संयोगहरू पनि बनि नै रहनेछन्। आजको दिनमा अकस्मात रूपमा पनि तपाईँलाई धन प्राप्ति हुने संयोगहरू बनि नै रहनेछन्। लटरी चिट्ठाहरू पर्न सक्ने सम्भावना पनि रहनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ भने परिवारका इष्टमित्रहरूको, परिवारका सदस्यहरूको साथ र सहयोग पनि प्राप्त हुनेछ। त्यसै गरी सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। आज इच्छापूर्तिको दिन रहेकोले तपाईँले योजना बनाएका हरेक कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँलाई महत्त्वपूर्ण शैक्षिक उपलब्धिहरू हासिल हुनेछन्। महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। आजको दिनमा आज बनाएका शैक्षिक योजनाहरूबाट तपाईँले दीर्घकालका लागि शैक्षिक डिग्री प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायसँग सम्बन्धित भएर काम गर्ने व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका व्यावसायिक निर्णयहरू तपाईँको बिजनेसका लागि अत्यन्तै सही साबित हुनेछन्। महत्त्वपूर्ण सम्झौताहरू गर्दै हुनुहुन्छ भने आज भाग्यको बलले तपाईँलाई आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ भने व्यापारिक सहकर्मीहरूको, साझेदारहरूको साथ र सहयोगमा महत्त्वपूर्ण व्यावसायिक उपलब्धि तपाईँलाई हासिल हुनेछन् भने व्यापारिक प्रतिस्पर्धीहरूले लिने निर्णय पनि तपाईँको व्यवसाय अनुकूल भइदिनाले तपाईँलाई नै लाभ मिलि नै रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँलाई
सहकर्मी साथीहरूको साथ र सहयोग त मिली नै भइहाल्यो। तपाईँले लिने हरेक निर्णयहरू सही साबित हुनेछन्। कुनै महत्त्वपूर्ण सम्झौताहरूमा तपाईँले हस्ताक्षर गर्दै हुनुहुन्छ भने त्यस्ता महत्त्वपूर्ण हस्ताक्षरहरूबाट तपाईँलाई दीर्घकालसम्म देशले समाजले सम्झिरहनेछ। जनताको लागि तपाईँले महत्त्वपूर्ण काम गरिदिनु पर्नेछ र तपाईँको समाजप्रतिको उत्तरदायित्वपनले समाजमा तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि भइ नै रहनेछ। त्यसै गरी तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेको हरेक कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि रहनेछ भने आज विशेष गरी सरकारी संयन्त्रसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि सरकारी संयन्त्रको परिचालनबाट मनज्ञ धनलाभ कमाउन सक्नुहुनेछ। आजको दिनमा तपाईँ नोकरीको खोजीमा रहनुभएको छ भने पनि तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले सोचे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको ज्ञान, बौद्धिकता, तपाईँको क्षमताको उच्च कदर हुनेछ। त्यसै गरी सरकारी संयन्त्रमा रहनुभएका व्यक्तिहरूको लागि, विशेष गरी राजनीतिमा रहनुभएका व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिने राजनीतिक निर्णयहरू भाग्यको बलले सही साबित हुनेछन् र तपाईँको राजनीतिक वर्चस्व कायम रहि नै रहनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिने सेयर खरिद बिक्रीका हरेक निर्णयहरू सही साबित हुनेछन् र तपाईँलाई मनज्ञ धन प्राप्त भइ नै रहनेछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर, देवी दुर्गाको पूजा आराधना गरेर आफ्ना महत्त्वपूर्ण कामहरूलाई अगाडि बढाउँदा भाग्यको बलमा अझ वृद्धि। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि अष्टम स्थानमा मृत्युको स्थानमा चन्द्रमाको गोचर रहनेछ आजको दिनमा पनि, जसका कारणले तपाईँलाई आजको दिनमा पनि यस्तै अनेकौँ प्रतिकूलताहरूको माझबाट अगाडि बढ्नुपर्ने समय रहनेछ। मनमा बेचैनी छाउनेछ, अस्थिरता छाउनेछ, मनमा भित्र एक किसिमको डर त्रास पैदा भइ नै रहनेछ। स्वास्थ्यमा पनि नकारात्मक परिस्थितिहरू आउनेछन्। चोटपटक दुर्घटनाको सम्भावना रहनेछ। अनावश्यक खर्चले मन सताउनेछ। त्यसै गरी अपमान सहनुपर्ने समय रहनेछ। इज्जत मान प्रतिष्ठामा पनि कमी आउनेछ। अनावश्यक मुद्दा मामला झैझमेलामा पनि फँसिरहन सक्ने सम्भावना रहनेछ। महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरिमा चाहिँ अत्यन्तै संयमित र सुरक्षित भएर गर्नुहोला, अन्यथा तपाईँलाई आजको निर्णयबाट दीर्घकालसम्मका लागि मुद्दा मामला झैझमेलामा फँसाइ नै रहनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा पनि कमी आउनेछ। परिवारमा पनि वैमनस्यताहरू छाइ नै रहनेछन्। एकअर्काप्रतिको आत्मीयतामा कमी आउनेछ। श्रीमान श्रीमतीमा पनि केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्नेछ भने सन्तान पक्षसँग पनि अलिकति अप्ठ्यारै परिस्थितिहरू रहन सक्दछन्। विद्यार्थी वर्गका लागि पनि आज प्रतिकूल समय रहनाले तपाईँ महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँलाई सफलता प्राप्त हुने सम्भावना अत्यन्तै कम रहनेछ भने आज बनाएका शैक्षिक योजनाहरूबाट तपाईँलाई दीर्घकालमा शैक्षिक हानि नै हुनेछ। शैक्षिक उपलब्धि हात लाग्ने सम्भावना अत्यन्तै कम रहनेछ। तसर्थ आज महत्त्वपूर्ण शैक्षिक योजनाहरू नबनाउनु नै तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरी व्यापार व्यवसायसँग सम्बन्धित भएर काम गर्ने व्यापारी वर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। व्यापारिक प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको सामना तपाईँले गर्नुपर्नेछ। उनीहरूको रणनीति तपाईँलाई बुझ्न एकदमै अप्ठ्यारो पर्नेछ। उल्टो तपाईँका गोपनीयताहरू भङ्ग हुन सक्दछन्। तपाईँका व्यापारिक साझेदारहरूले पनि तपाईँलाई साथ नदिन सक्दछन्। सहकर्मीहरूको पनि आज तपाईँलाई सोचे अनुरूपको साथ नपाउने सक्ने सम्भावना बढेको छ। महत्त्वपूर्ण सम्झौताहरू गर्दै हुनुहुन्छ भने तपाईँलाई हानि हुने गरी सम्झौता गर्न तपाईँ विवश रहनुहुनेछ भने व्यापार विस्तारका लागि गरिने जति पनि लगानीहरू छन् त्यस्ता लगानीहरू पनि आज प्रतिकूल रहनाले तपाईँलाई दीर्घकालसम्म हानि नोक्सानी ऋणको भारी बोकाउन सक्नेछन्। तसर्थ आज महत्त्वपूर्ण लगानीहरू नगर्नु तपाईँको लागि राम्रो रहनेछ भने आजको दिनबाट व्यापार व्यवसाय सुचारू गर्न खोज्नुभएका नव उद्यमी वर्गका लागि पनि आज प्रतिकूल समय रहेकोले आजको दिनमा त्यस्तो महत्त्वपूर्ण निर्णय नगर्नु तपाईँको लागि सुरक्षित रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँका सहकर्मी साथीहरूको साथ पाउन अत्यन्तै मुस्किल पर्नेछ। तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पुर्याउन खोज्ने तत्त्वहरू पनि सक्रिय रहनेछन्। तपाईँको गोपनीयता भङ्ग हुने हुनाले तपाईँलाई अप्ठ्यारो परिस्थिति आइ नै रहनेछ। तपाईँको कर्मथलोमा महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने त्यस्ता निर्णयहरू त्रुटिपूर्ण रहन सक्दछन्। तपाईँले गरेका कामहरूमा पनि निकै नै त्रुटिहरू देखिन सक्दछन्। अनि तपाईँले जुन हस्ताक्षर गर्दै हुनुहुन्छ महत्त्वपूर्ण निर्णयमा त्यस्ता हस्ताक्षरहरूबाट तपाईँलाई दीर्घकालमा मुद्दा मामला झैझमेलामा फसाउन सक्ने सम्भावना पनि रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि प्रतिकूल समय रहनेछ भने
राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज प्रतिकूल समय रहने हुनाले राजनीतिक वर्चस्व तपाईँबाट गुम्न सक्ने सम्भावना रहनेछ। तपाईँलाई सरकारी संयन्त्रबाट केही आरोपित हुनुपर्ने सम्भावना पनि रहनेछ भने शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने शेयर कारोबारीका लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँले लिने शेयर खरिद बिक्रीका निर्णयहरू गलत साबित हुनेछन् र तपाईँलाई ऋणको भारी बोकाउन सक्ने सम्भावना रहनेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएकोले तपाईँले मङ्गलदेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। आज पनि चन्द्रमाको गोचर तपाईँको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमती व्यापार व्यवसायको स्थानमा रहने हुनाले तपाईँलाई अत्यन्तै लाभदायक समय रहनेछ। चन्द्रमाको दृष्टि तपाईँको शिरमा रहने हुनाले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। तपाईँले लिएका हरेक निर्णयहरू सही साबित हुनेछन्। महत्त्वपूर्ण सामाजिक काममा तपाईँ सहभागिता जनाउन पाउने सौभाग्य मिल्नेछ भने अकस्मात रूपमा आज तपाईँलाई धन प्राप्ति भइ नै रहनेछन्। पुराना अपुरा इच्छाहरू आज पुरा गर्न सक्ने समय रहनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। विशेष गरी श्रीमान श्रीमतीसँगको आत्मीयतामा वृद्धि हुनेछ। एकअर्काप्रतिको साथ र सहयोगमा वृद्धि हुनेछ। आज विशेषतः श्रीमान अथवा श्रीमतीको पदोन्नतिको सम्भावना पनि रहनेछ। त्यसै गरी सन्तान पक्षसँग पनि अत्यन्तै राम्रो सम्बन्ध रहनेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। आज विशेष गरी अकस्मात धनलाभको सम्भावना पनि रहनेछ र महत्त्वपूर्ण व्यावसायिक यात्राहरूको सम्भावना पनि रहनेछ। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका शैक्षिक निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। तपाईँ महत्त्वपूर्ण परीक्षाहरूमा सफलता अवश्य पनि प्राप्त गर्नुहुनेछ आज तपाईँले। त्यसै गरी व्यापार व्यवसायसँग सम्बन्धित भएर काम गर्ने व्यावसायिक व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। विशेष गरी आज तपाईँले लिने व्यावसायिक निर्णयहरू अत्यन्तै लाभदायक हुनेछन्, सही साबित हुनेछन्। आज व्यापारिक प्रतिस्पर्धीहरूले लिने रणनीतिहरू उनीहरूका जुन व्यावसायिक रणनीतिहरू छन् त्यस्ता व्यावसायिक रणनीतिहरू पनि तपाईँ अनुकूल भइदिनाले तपाईँले व्यापारिक लाभ लिन सक्नुहुनेछ भने आफ्ना व्यापारिक सहकर्मी साथीहरू अथवा व्यावसायिक साझेदारहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। सम्झौताहरू गर्दाखेरिमा आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ भने आज व्यापार विस्तारका लागि गरिने लगानीहरू पनि अत्यन्तै सही साबित हुनेछन्। तपाईँलाई आज गरिएको लगानीबाट दीर्घकालसम्म धन प्राप्त भइ नै रहनेछ। आजको दिनबाट व्यापार व्यवसाय सुचारू गरेर यो व्यापार क्षेत्रमा प्रवेश गर्न खोज्नुभएका नव उद्यमी व्यक्तिहरूका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। निर्धक्क भएर आजको दिनमा तपाईँले लगानी गर्न सक्नुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँलाई सहकर्मी साथीहरूको साथ र सहयोगमा वृद्धि हुनेछ। सहकर्मी साथीहरूको सहयोगले जटिलभन्दा जटिल कामहरूलाई पनि तपाईँले सहज ढङ्गबाट सम्पादन गर्न सक्ने क्षमता तपाईँसँग रहनेछ। तपाईँले लिएका हरेक निर्णयहरू सही साबित हुनेछन्। महत्त्वपूर्ण सम्झौताहरू गर्दै हुनुहुन्छ, अफिससँग सम्बन्धित महत्त्वपूर्ण हस्ताक्षरहरू गर्दै हुनुहुन्छ भने त्यस्ता हस्ताक्षरहरूबाट तपाईँलाई दीर्घकालसम्म तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि भइ नै रहनेछ। तपाईँले गरेका हरेक कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन हुनेछ र तपाईँलाई कर्मथलोमा पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि रहनेछ। आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञानको सिपको बौद्धिकताको उच्च मूल्याङ्कन हुनेछ र तपाईँले खोजे अनुरूपको नोकरी प्राप्त गर्ने सम्भावना पनि रहनेछ। त्यसै गरी आज राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। सरकारी संयन्त्रको तपाईँले उच्च परिचालन गर्न सक्नुहुनेछ। मनज्ञ धन प्राप्त हुनेछ भने तपाईँले लिएका राजनैतिक निर्णयहरू देश र जनताको पक्षमा रहनेछन् र तपाईँको राजनीतिक उचाइमा वृद्धि हुनेछ। त्यसै गरी शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने शेयर कारोबारीका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका शेयर खरिद बिक्रीका निर्णयहरू सही साबित हुनेछन् र तपाईँलाई मनज्ञ लाभ भइ नै रहनेछ। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले बृहस्पति ग्रह भएकोले तपाईँलाई देवगुरु बृहस्पतिको आशीर्वाद सदा रहिरहने हुनाले भगवान विष्णुको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा अवश्य पनि लाभ मिल्नेछ। मकर राशि
मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि 6औँ स्थानमा चन्द्रमाको गोचर रहनेछ। आजको दिनमा पनि 6औँ स्थान चोटपटक दुर्घटना मुद्दा मामला झैझमेलाको स्थान रहेको हुनाले तपाईँलाई यस्तै अनेकौँ प्रतिकूलताहरूको माझबाट अगाडि बढ्नुपर्ने समय रहनेछ। पहिलो त तपाईँको अनावश्यक खर्चले सताउनेछ, स्वास्थ्यमा हानि हुन सक्दछ, चोटपटक दुर्घटनाको सम्भावना रहनेछ, मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ। तपाईँको मानहानि पनि हुन सक्ने सम्भावना रहनेछ। मनमा एक किसिमको डर, बेचैनी, त्रास भइ नै रहनेछ, जसका कारणले तपाईँले लिएका निर्णयहरू गलत साबित हुन सक्दछन्। बौद्धिकता हुँदाहुँदै पनि गलत निर्णय हुन सक्ने सम्भावना अत्यन्तै धेरै रहेकोले अत्यन्तै संयमित र सुरक्षित भएर आफ्ना दैनिक कामहरू अगाडि बढाउनुहोला। तथापि तपाईँले महत्त्वपूर्ण कामहरू गर्दा माओली पक्षको साथ र सहयोग लिएर गर्नुभयो भने अत्यन्तै लाभ मिल्नेछ। त्यसै गरी तपाईँ विदेशको लागि योजना बनाउँदै हुनुहुन्छ भने पनि तपाईँलाई सफलता मिल्नेछ। विशेष गरी तपाईँले आज ऋणको मात्रामा वृद्धि हुने दिन रहेकोले ऋण प्राप्तिको योजनामा हुनुहुन्थ्यो तपाईँ, ब्याङ्कहरूमा तपाईँलाई ऋणको फाइलहरू अगाडि बढाउँदै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि अत्यन्तै राम्रो दिन रहनेछ। परिवारमा इष्टमित्रहरूको आफन्तहरूको साथ र सहयोगमा पनि कमी आउनेछ। पारिवारिक सदस्यहरू बीच पनि मतभेदहरू कलहहरू भइ नै रहनेछन् भने सन्तान पक्षसँग पनि केही मतभेदहरू अवश्य पनि रहनेछन्। विद्यार्थी वर्गका लागि पनि आज गलत समय रहेको हुनाले महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँलाई सफलता अलिक कम नै हात लाग्नेछ। तपाईँले बनाएका शैक्षिक योजनाहरूमा तपाईँलाई शैक्षिक सफलता पनि आज कमी हुनेछ। त्यसै गरी व्यापार व्यवसायसँग सम्बन्धित भएर काम गर्ने व्यापारी वर्गका लागि पनि आज गलत समय रहेको हुनाले तपाईँले लिने व्यावसायिक निर्णयहरूमा केही तपाईँको त्रुटिहरू हुन सक्दछ, गलत निर्णय हुन सक्दछ। सम्झौताहरू गर्दाखेरिमा आफूलाई हानि हुने गरी सम्झौता गर्न तपाईँ विवश रहनुहुनेछ। तपाईँको गोपनीयताहरू भङ्ग हुने हुनाले तपाईँका प्रतिस्पर्धीहरूले तपाईँमाथि विभिन्न किसिमका आक्रमणहरू गर्न सक्ने सम्भावना पनि रहनेछ। प्रतिस्पर्धीहरूले लिने व्यावसायिक रणनीतिहरू तपाईँलाई अलिकति बुझ्नको लागि गाह्रो हुन सक्दछ। त्यसै गरी आफ्ना सहकर्मी साथीहरू, व्यावसायिक साझेदारहरूको पनि साथ र सहयोगमा कमी आउन सक्दछ। कर्मचारी वर्गका लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँलाई कर्मथलोमा सहकर्मी साथीहरूको साथ र सहयोगमा कमी आउनेछ भने तपाईँले गरेका हरेक काममा तपाईँलाई झमेलाहरू, अपमानहरू, अब्जसहरू आउन सक्ने सम्भावना रहेकोले संयमित भएर अगाडि बढ्नु होला। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेको कामको अवमूल्याङ्कन गर्ने हुनाले जुन पुरस्कारको, जुन पदोन्नतिको तपाईँ दावेदार हुनुहुन्थ्यो त्यस्ता पुरस्कार र पदोन्नतिबाट तपाईँलाई वञ्चित गराइन सक्ने सम्भावना पनि त्यति नै रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज कडा प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ र तपाईँको बौद्धिकता, क्षमता, अनुभव हुँदाहुँदै पनि तपाईँलाई सफलता हात लाग्ने सम्भावना अत्यन्तै कम रहनेछ। त्यसै गरी राजनीतिसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आज प्रतिकूल समय रहनेछ। देश र जनताको लागि तपाईँले लिएका निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईँको राजनीतिक वर्चस्व गुम्न सक्दछ। तपाईँलाई राजनीतिक आरोप पनि लाग्न सक्ने सम्भावना त्यति नै रहनेछ भने सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि पनि तपाईँले लिएका सेयर खरिद बिक्रीका निर्णयहरू गलत साबित हुनाले तपाईँलाई हानि नोक्सानी बेहोर्नुपर्ने सम्भावना रहनेछ। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनिदेवलाई, महादेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। कुम्भ राशि। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको राशिदेखि पञ्चम स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै बौद्धिक बनाउनेछ। यो विद्याको स्थान, सन्तानको स्थानमा चन्द्रमाको गोचर रहनेछ आजको दिनमा पनि, जसका कारणले समाजमा तपाईँको बौद्धिकताको खोजी हुनेछ। समाजमा इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँको बौद्धिकताको कारणले तपाईँले लिएका हरेक निर्णयहरू सही साबित हुनेछन्। समाजमा इष्टमित्र आफन्तहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। पारिवारिक मेलमिलापमा पनि वृद्धि हुनेछ। विशेष गरी श्रीमान श्रीमतीको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। सन्तान पक्षको साथ र सहयोगमा पनि आज वृद्धि हुनेछ। आजको पहलबाट तपाईँले भविष्यमा सुन्दर पुत्री प्राप्ति गर्ने सम्भावना पनि रहनेछ। आज तपाईँलाई शैक्षिक तथा धार्मिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ भने लामा तथा छोटा दूरीका सफल यात्राहरू पनि हुन सक्दछन्। आजको दिनमा तपाईँका पुराना इच्छाहरू पनि पुरा हुने दिन भएकोले तपाईँले निर्धक्क भएर तपाईँका रोकिएका कामहरूलाई चाहिँ आज अगाडि बढाउन सक्नुहुनेछ।
त्यसै गरी आज तपाईँलाई अकस्मात रूपमा धन प्राप्ति हुने, अकस्मात रूपमा प्रेम प्रस्ताव आउन सक्ने सम्भावना पनि त्यति नै रहनेछ। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले बनाएका शैक्षिक योजनाहरूमा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। तपाईँलाई महत्त्वपूर्ण परीक्षाहरूमा सफलता मिल्ने सम्भावना रहनेछ। आज बनाएको शैक्षिक योजनाबाट दीर्घकालमा तपाईँलाई उच्च शिक्षाको डिग्री पनि प्राप्त हुनेछ। व्यापार व्यवसायसँग सम्बन्धित भएर कारोबार गर्ने व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका व्यावसायिक निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। तपाईँलाई कुनै सम्झौताहरू गर्दाखेरिमा आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ भने व्यापारिक साझेदारहरूको, व्यापारिक सहकर्मी साथीहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। प्रतिस्पर्धीहरूले लिने रणनीतिहरू पनि तपाईँ अनुकूल भइदिनाले तपाईँलाई मनज्ञ लाभ प्राप्त भइ नै रहनेछ। त्यसै गरी आजको दिनमा व्यापार विस्तारका लागि गरिने लगानीहरू पनि सही साबित हुनेछन् र त्यस्ता लगानीहरूबाट दीर्घकालसम्म धन प्राप्ति भइ नै रहनेछन्। आजको दिनबाट व्यापार व्यवसायमा प्रवेश गर्न चाहनुभएका नव उद्यमी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। निर्धक्क भएर आज तपाईँले आफ्ना व्यावसायिक गतिविधिहरू अगाडि बढाउन सक्नुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताले जटिलभन्दा जटिल कामहरूलाई पनि सहज ढङ्गबाट सम्पादन गर्न सक्ने क्षमता तपाईँसँग रहनेछ। सहकर्मी साथीहरूलाई सँगै लिएर जान सक्ने बौद्धिकता, उहाँहरूको साथ र सहयोगलाई चाहिँ उहाँहरूको बौद्धिकतालाई पनि तपाईँले परिचालन गर्न सक्ने क्षमता तपाईँसँग रहने हुनाले तपाईँले जटिलभन्दा जटिल कामहरूलाई पनि सहज ढङ्गबाट सम्पादन गर्न सक्ने क्षमता तपाईँले राख्नुहुनेछ। तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेका हरेक कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई मान सम्मान पुरस्कार प्राप्त हुने, पदोन्नति प्राप्त हुने सम्भावना पनि रहनेछ। आजको दिनबाट जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताको कदर हुँदै तपाईँलाई सोचे अनुरूपको नोकरी प्राप्त हुन सक्दछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरूले देश र जनताको लागि अत्यन्तै ठुलो योगदान दिनेछन् र तपाईँको राजनीतिक वर्चस्व कायम रहिरहनेछ भने समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताको कारणले सेयर खरिद बिक्रीका हरेक निर्णयहरूमा तपाईँलाई लाभ प्राप्त भइ नै रहनेछ। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनिदेवलाई, महादेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। मीन राशि मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज पनि मिश्रित फलदायक समय रहनेछ। आज पनि चन्द्रमाको गोचर तपाईँको राशिदेखि चतुर्थ स्थानमा, सुख स्थानमा, आमाको स्थानमा रहने हुनाले तपाईँलाई मिश्रित फल प्राप्त हुनेछ। पहिलो त आमाको घरमा चन्द्रमाको गोचर रहँदा तपाईँलाई आमाको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। आमाको सल्लाहमा गरिएका हरेक काममा तपाईँलाई सफलता मिलि नै रहनेछ भने आमाको स्वास्थ्यमा केही प्रतिकूलता आउन सक्दछ, ख्याल गर्नुहोला। मिष्टान्न भोजनको पनि सम्भावना रहनेछ। इष्टमित्र आफन्त कुटुम्बहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। श्रीमान श्रीमतीको आत्मीयतामा पनि वृद्धि हुनेछ, साथ र सहयोगमा पनि वृद्धि हुनेछ। सन्तान पक्षसँग पनि अत्यन्तै सुमधुर सम्बन्ध रहनेछ, उहाँहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। तथापि परिवारका सदस्य बीच केही मतभेदहरू पनि रहन सक्दछन्। त्यस्ता मतभेदहरूलाई चाहिँ बेलामा नै तपाईँले सुल्झाउन सक्ने सामर्थ्य तपाईँसँग रहनेछ, पहल गर्नुपर्नेछ। त्यसै गरी घरभित्र केही चोरी हुन सक्ने सम्भावना पनि रहनेछ। चतुर्थ स्थानको चन्द्रमाले घरमा केही चोरी हुन सक्ने सम्भावना रहनेछ। नोकर चाकरहरूले पनि तपाईँलाई सोचे अनुरूपको सहयोग नगर्ने सम्भावना रहनेछ। यो सुखभोगी विलासको स्थान भएकोले तपाईँको ध्यान आज सुखभोगी विलासतिर लम्कनेछ। अनावश्यक खर्च तपाईँले सुखभोगको लागि गर्न सक्नुहुनेछ। खर्चमा पनि अलिकति नियन्त्रण गर्नुहोला। मनमा एक किसिमको त्रास वैमनस्यता चाहिँ रहिरहनेछ, डर रहि नै रहनेछ। मनलाई चाहिँ अलिकति दह्रो बनाएर अगाडि बढ्नुहोला। त्यसै गरी आज तपाईँलाई वाहन सुखहरू प्राप्त हुन सक्दछन्। सवारी साधनहरू खरिद गर्ने योजनामा हुनुहुन्छ भने आज पहल गराउन सक्नुहुनेछ। त्यसै गरी आज जग्गा जमिनहरू खरिद गर्न सक्ने सम्भावना पनि रहनेछ। विद्यार्थी वर्गका लागि त अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ, परीक्षाहरूमा सफलता प्राप्त हुनेछ, शैक्षिक योजनाहरूमा तपाईँलाई अवश्य पनि सफलता प्राप्त हुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहे तापनि तपाईँले गरेका निर्णयहरू सही साबित भए तापनि सहकर्मी साथीहरूको सँगको केही आत्मीयतामा कमी हुने, केही मतभेदहरू रहने सम्भावना रहेकोले आपसी सम्बन्धलाई चाहिँ अलिकति मजबुत बनाउने प्रयास गर्नुहोला।
प्रतिस्पर्धीहरूले लिने रणनीतिहरू तपाईँको व्यवसाय अनुकूल भइदिनाले तपाईँलाई मनग्गे लाभ भइ नै रहनेछ भने तपाईँ सम्झौता गर्दाखेरिमा चाहिँ आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ। व्यापार विस्तारका लागि ठुला लगानीहरू गर्न सक्नुहुनेछ। आज गरिएका लगानीहरूबाट दीर्घकालसम्म तपाईँलाई धन प्राप्ति भइ नै रहनेछ। आजको दिनमा व्यापार व्यवसायमा प्रवेश गर्न खोज्नुभएका व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। निर्धक्क भएर तपाईँले व्यावसायिक लगानीहरू गर्न सक्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। सहकर्मी साथीहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। तपाईँले जटिलभन्दा जटिल कामलाई पनि सहज ढङ्गबाट सम्पादन गर्न सक्ने क्षमता तपाईँसँग रहनेछ। तथापि सहकर्मी साथीहरूसँग केही आपसी मतभेद चाहिँ अवश्य पनि रहनेछन्। त्यस्ता मतभेदहरूलाई तपाईँले सहज ढङ्गबाट सुल्झाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ बेलायमै तपाईँले पहल गर्नुहोला, अन्यथा फेरि यस्ता मतभेदहरू लम्बिन सक्दछन्, पछि तपाईँलाई नै अप्ठ्यारो पर्न सक्दछ। महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरिमा तपाईँले गरेका निर्णयहरू सही साबित हुनेछन्। विशेष गरी आज देश र जनताको लागि तपाईँले महत्त्वपूर्ण निर्णय गरिदिन सक्नुहुनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको सिप ज्ञान क्षमता अनुरूप नोकरी प्राप्त गर्न सक्नुहुनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि त अत्यन्तै राम्रो समय रहनेछ। देश र जनताको हितमा तपाईँले आज काम गर्न सक्नुहुनेछ। तपाईँको राजनीतिक वर्चस्व बढी नै रहनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका सेयर खरिद बिक्रीका निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। मनग्गे धन लाभ हुन सक्नेछ। त्यसै गरी मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति भएकोले देवगुरु बृहस्पतिको भगवान विष्णुको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा अवश्य पनि तपाईँलाई सफलता मिल्नेछ।